चेक पोइन्ट उता जाऊ अगाडि जाऊ यता अगाडि जाऊ न अगाडि जाऊ न No. I knocked her. अघि त छिराइ थियो पानी फेरि कम भयो अघि छिरायो उताबाट जा टाइम सक्यो हैन छैन धेरै मिनेट लाग्छ 5 मिनेट टाइम रोकिरहेछ नि टाइम रोकिरहेछ टाइम रोकिरह हो हैन तिमीहरुको लागि ए ओन्ली पार्टिसिपेन्ट जसले चलाइरहेछ उ मात्र है अरु सबै बाहिर यो रोप भन्दा बाहिर है पानी बोकिया 1 minute 10 seconds remaining. Ten, 9, 8, 6, 5, 4, 3, 2, 1. Stop. Video बनाउनु हाम्रो कन्सेप्ट बसेन का मेन यसरी पानी त्यसमा बोला हाम्रो यो ग्रिन हो र हैन यो त खतरा कन्डिसन हो यार
चाहिँ भित्रै स्टोर गर्ने है टिप्नै पर्दैन सिधै भित्र सिम्पल गरे 3 minutes 27 seconds remaining. यो सही रहेछ मोडल छ हेर डिजाइन भित्र चाहिँ भित्रपट्टि टर्निङ कलेक्ट गरेर छ यिनीहरूले त्यो चेक पोइन्ट गरेर होइन स्टोरेज धेरै छैन कि त्यो स्टोरेज चाहिँ धेरै छैन 2 minutes 25 seconds remaining. यिनीहरूको स्टोरेज चाहिँ बढी छ अहिले हो भने पछि हो भने दिमाग चाहिँ लाग्यो है मात्र स्टोरेज प्रब्लम भयो यस्तो बल हुन्छ नि यो क्रसर छ Oh my god. Yes. टाइम बढी हुँदा नि रिस्टार्ट गर्दा नि होइन क्या अघि त्यत्रो ठुलो बोटले चाहिँ लगिदियो त्यस्तो हुँदैन नि त Nice भयो त्यो क्रस भयो हैन 30 seconds remaining. अझ बीचमा छ के त्यो 15 seconds remaining. Four, 3, 2, 1, stop. Blue. ल राम्रोसँग त्यति ब्याक गरेर गर्नु त्यो तल गएर यो है 1 minute 41 seconds remaining. Oh. ठोक्नु भएन बट